नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले नेवारी भोजमा चाहिने अमिलो पिरो ट्वाक्क अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउन सुरु गरौँ है त। मैले चाहिँ मसिनो काटेको गाजर, काँक्रा, मुला काटिओरी तयारी पारिसकेको छु। अब साध्नको लागि एउटा बाउलमा राख्दैछु। काँक्रा काटेको छु लामो लामो पारेर गुदी निकालेर, त्यस पछाडि गाजर, त्यस पछाडि मुला लामो लामो काटेर लिएको छु। अब हजुरहरुले पनि आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब मसिनो नेपाली केराउ हो, यो चाहिँ भोजको लागि चाहिँ नेपाली केराउ नै चाहिन्छ। अब आलसको दुलो यो चाहिँ मैले भुटेर पिसेको हो। हजुरहरुले तिल, फिलुङ्गे जे पनि राख्न सक्नुहुन्छ। छोप चाहिँ अदुवा र लसुनको पेस्ट थोरै, जिराको धुलो आधी चम्चा, हरियो खोर्सानी 2-3 वटा, पिरो पनि कतिको मनपर्छ हजुरहरुलाई त्यही अनुसार राख्न सक्नुहुन्छ। लसुनको हरियो पत्ता मसिनो काटेको थोरै, नुन स्वाद अनुसार, बेसार पनि सानो मसला चम्चा झिक्नेले आधी चम्चा। अब तेल मैले बसाइसके, ताती पनि सक्यो। तोरीको तेल हो, मेथी दाना पुर्याउनु पर्छ। तोरीको तेलले नै अचार झान्दा चाहिँ मिठो हुन्छ। अब हामीले बेसार माथि नै झान्नु पर्छ। यसो गर्दाखेरि चाहिँ काँचो बेसार गनाउँदैन। ल हेर्नुस् त, अचार बनाउने तरिका नेवारीहरुको यस्तो छ। ल हेर्नुस् त, मजाले चलाउनु पर्छ। अब भोजमा चाहिँ यसरी बनाएको अचार अनिवार्य नै चाहिन्छ। मजाले मिक्स गर्नुपर्छ। यो चाहिँ कागतीको अमिलो हो। हजुरहरुले चुक अमिलो अरु के अमिलो छ राख्न सक्नुहुन्छ। मजाले अमिलोलाई पनि चलाउनु पर्छ राखेर। मसिनो काटेको धनियाको पात हो। फेरि मिक्स गर्नुपर्छ हामीले। मैले चाहिँ फेरि थपेको आलसको दुलो पुगेन र। छोप चाहिँ निकै नै भएकै मिठो हुन्छ अचारमा। मजाले मिक्स भइसक्यो। अब सबै हेर्नुस् त, खानको लागि पनि रेडी भइसक्यो। अब अचार बनाएर पनि रेडी भइसक्यो। अब एउटा बोलमा म हजुरलाई सर्भ गरेर देखाउँदैछु। हामीले अचार चाहिँ खाना, रोटी यो जेसँग नि खान सकिन्छ। अब हजुरहरु नि यसरी बनाएर खानुहोला। अब कस्तो लाग्छ हजुरहरुले कमेन्टमा लेख्नुहोला। अब नेवारी भोजको अचार चाहिँ हजुरहरुले अवश्य बनाएर खानुहोला। हजुरहरुलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरुको दिन सुखमय बित्योस्। धन्यवाद।